नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट। विस्फोटमा संलग्न रहेको आशंकामा विप्लव समूहका भक्तपुर जिल्ला सदस्य देव गुरुङ पक्राउ। चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डेको संसदीय सुनवाई सुरु। समितिद्वारा 10 दिनभित्र पाण्डे विरुद्ध उजुरी आह्वान। कैलालीको सहजपुर बोकटान सडकका कारण 10 परिवार घरबार विहीन। 35 परिवारले खेतयोग्य जमिनको मुआवजा पाएनन्। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 4300 पुग्यो। 1,19,286 जना संक्रमित। र नेपाल पुलिस 18औं आहारारा गोल्ड कपको फाइनलमा प्रवेश। साबिक विजेता 3 स्टार 3-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। भक्तपुरको मनहरा फाँट स्थित पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको निर्माणाधीन घरमा शक्तिशाली कुकर बम विस्फोट भएको छ। बम विस्फोटका कारण बास्कोटाको घरसहित आसपासका 3 घर र 1 भ्यानमा क्षति पुगेको छ। बम विस्फोट गराएको आशंकामा एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान समेत सुरु गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट। बुधबार बिहान 7:40 भक्तपुरको मनहरा फाँट स्थित पूर्व सञ्चार मन्त्री एवं नेकपा नेता गोकुल प्रसाद बास्कोटाको निर्माणाधीन घरलाई लक्षित गरी रिमोट कन्ट्रोल प्रेसर कुकर बम विस्फोट भएको छ। विस्फोट हुँदा आसपासका 3 घर सहित 1 सवारी साधनमा क्षति पुगेको छ। करिब 10 मिटरको दूरीबाट रिमोट कन्ट्रोलद्वारा कुकर भित्रको बमलाई विस्फोट गराइएको प्रहरीले जनाएको छ। घटनास्थलबाट नेत्र विक्रम चन्द विप्लव समूहको नेकपाले छरेको पर्चा भेटिएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले विप्लव समूहका भक्तपुर जिल्ला कमिटी सदस्य 50 वर्षीय देव गुरुङलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। प्रतिबन्धित समूहहरू सक्रिय भएको कारणले गर्दाखेरि त्यस्ता समूहहरूबाट घटना घटेको हुन सक्छ भन्ने हाम्रो शंका चाहिँ अनुसन्धान हामीले गरिरहेका छौँ। त्योबाट के देखिन्छ भन्दाखेरि प्रेसर कुकरलाई प्रयोग गरेर विस्फोटन गराइएको जस्तो देखिन्छ। जुन घटनामा संलग्न व्यक्तिहरूको खोज तलास पहिचान र अनि उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने कार्य हाम्रो उच्च प्राथमिकतामा पर्दछ। बम विस्फोटको समयमा पूर्व सञ्चार मन्त्री बास्कोटा सो घरमा थिएनन्। उनी बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा बस्दै आएका छन्। विस्फोटबाट बास्कोटाका छिमेकी कुबेर केसी, कपिल घिम्रे र निरूपक केसीको घरमा क्षति पुगेको छ। विस्फोटका कारण बास्कोटाका छिमेकीहरू त्रसित बनेका छन्। बच्चाहरू छोरीहरू रोइरहेका उनीहरू तल बस्ने पनि रोइरहेका। अब त्यो आतंक के भयो अब हामी अब सोच्दै नसोचेको घटना घट्यो। अब ठुलो भनेको कुरा चाहिँ अब क्षति त धेरै भयो। अब टिभीहरू फुटेको छ, तलको झ्याल सिसाहरू ढोकाहरू सबै कब्जा उकेको छ। खापा नै निस्केका छन्। मिसेस नै बढार्दै झर्दै थियो। फुच्चे खाना खाएर झर्दै थियो स्कुल जानलाई। यता ओल्लो घरको कपिलको छोरा पनि झोला बोकेर झर्दै थियो। आधी मिनटको फरकले गर्दाखेरि अब बच्चाहरू बचे हैन। भक्तपुरमा भएको यस घटनामा नेत्र विक्रम चन्द विप्लव समूहको नाममा फेला परेको पर्चामा बम विस्फोटको कारण खुलाइएको छ। यस पर्चामा विस्फोटको 10 वटा कारण देखाइएको छ। घटनास्थलबाट फेला परेको पर्चामा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर भ्रष्टाचार गरेको लगायतको आरोप लगाइएको छ। बम विस्फोटपछि घटनास्थलमा पुगेका भक्तपुरबाट विजयी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद महेश बस्नेतले भ्रष्टाचार विरोधी अभियान भन्दै जनतालाई त्रसित पारिएको भन्दै यस्तालाई कारबाही गर्न माग गरेका छन्। कसैले जिम्मा लिएर पनि कुनै राजनीतिक आवरण यसलाई उडाएर पनि कुनै खालका चाहिँ नि भ्रष्टाचार र अपराधको विरुद्धको अभियान भन्ने खालका नौटङ्की कुरा गरे पनि हिंसा र अपराध भनेको अपराधै हो, हिंसै हो र त्यसका विरुद्ध चाहिँ कडा कारबाही गर्नुपर्छ। प्रेसर कुकर बम विस्फोटमा संलग्न भनी पक्राउ परेका देव गुरुङमाथि थप अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा कमिसन मागेको अडियो सार्वजनिक भएपछि बास्कोटाले फागुन 8 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएका थिए।
भ्रष्टाचार र अडियो प्रकरणका कारण विवादित बनेका पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको निर्माणाधीन घर नजिकै लक्षित गरेर बम विस्फोट भएको छ। बम विस्फोटका कारण स्थानीय 3 घरसहित एक सवारी साधनमा समेत क्षति पुगेको छ, जसका कारण स्थानीयहरू त्रसित बनेका छन्। त्यसैले प्रहरीले सुरक्षा तैनाथी बढाई यसको निष्पक्ष र सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। क्यामेरामा प्रकाश कुमारका साथ पुष्कर खतिवडा, भक्तपुर। संसदीय सुनवाई विशेष समितिले चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डे विरुद्ध उजुरी आह्वान गरेको छ। आज सिंहदरबारमा बसेको सुनवाई समितिको बैठकले पाण्डे विरुद्ध उजुरी दिन सरकारी सञ्चार माध्यममा 10 दिने सूचना निकाल्न निर्देशन दिएको हो। समिति सभापति लक्ष्मणलाल कर्णले मन्त्री परिषदबाट चीनको आवासीय र उत्तर कोरिया तथा मङ्गोलियाका लागि गैर आवासीय राजदूतका रूपमा प्रस्ताव गरिएका पाण्डे विरुद्ध उजुरी आह्वान गरिएको बताउनुभयो। समिति सदस्यहरूलाई पाण्डेको व्यक्तिगत विवरण वितरण गरिएको र गुनासो तथा सूचना सङ्कलनका लागि उजुरी आह्वान गरिएको उहाँले बताउनुभयो। आवासीय राजदूत र अन्य 2 ठाउँको लागि उत्तर कोरिया र मलेसिया, मङ्गोलियाको लागि महेन्द्र बहादुर पाण्डेजीको नाम सिफारिस भएर आएको छ र त्यसै सम्बन्धमा उहाँको बायोडाटा हामीले हेर्यौँ। आज सबैलाई वितरण गरियो। हाम्रो प्रक्रिया अनुसार नाम आइसकेपछि सर्वसाधारण व्यक्तिको सबैको उहाँको विषयमा के रहेछ गुनासो या के छ भनाइ त्यसमा उजुरी आह्वान गर्छौँ। गत फागुन 18 गते बसेको मन्त्री परिषद बैठकले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाउने निर्णय गरेको थियो। पौडेललाई फिर्ता बोलाएर पाण्डेको नाम सिफारिस भएको थियो। समितिले नाम अनुमोदन गरेपछि मात्रै पाण्डे राजदूतमा नियुक्तिको बाटो खुल्नेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले स्थानीय जनताको जनजीवनमा सकारात्मक प्रभाव पार्न नसके लुम्बिनी हुनुको अर्थ नहुने बताउनु भएको छ। लुम्बिनी विकास कोष परिषदको बैठकमा मन्त्री भट्टराईले लुम्बिनी क्षेत्रका स्थानीयहरूको आर्थिक र सामाजिक जीवनमा सकारात्मक प्रभाव पार्न सकिए मात्रै लुम्बिनी हुनुको अर्थ हुने बताउनुभयो। अब लुम्बिनी भनेर मात्रै नपुग्ने भएकाले बृहत्तर लुम्बिनीको अवधारणाका साथ अगाडि बढेको उहाँले बताउनुभयो। लुम्बिनी घुम्न आउने पर्यटक र अध्ययन गर्न आउनेहरूले कम्तीमा पनि 3 देखि हप्ता दिनसम्म बस्ने वातावरण भएमा त्यहाँका स्थानीयहरूको आय शक्ति बढ्ने र रोजगारीको सिर्जना हुने उहाँले बताउनुभयो। 3 दिनदेखि 1 हप्तासम्म त्यो ठाउँमा बस्नुपर्छ। त्यसो भयो भने मात्रै त्यहाँको आर्थिक सामाजिक जीवनलाई लुम्बिनीले प्रभाव पार्ने हो। त्यहाँका स्थानीय मान्छेको आय शक्ति क्रय शक्ति बढ्दैन, उनीहरूको चाहिँ उत्पादन बढ्दैन, उनीहरूले रोजगारी पाउँदैनन्, उनीहरूले त्यहाँ कुनै पनि आर्थिक क्रियाकलाप उहाँहरूसँग सम्बन्धित हुँदैन भने लुम्बिनी त्यहाँ हुनुको मतलब हुँदैन। त्यहाँ स्थानीय मान्छेले त्यसलाई अपनत्व पनि लिँदैन। मन्त्री भट्टराईले बृहत्तर लुम्बिनीले त्यस क्षेत्रको पर्यटन व्यवसाय र कृषि उत्पादन वृद्धि गर्नुका साथै अन्य कुरामा पनि सहयोग पुग्ने बताउनुभयो। लुम्बिनी क्षेत्रको भ्रमण र अध्ययन गर्न आउनेहरू आफूले चाहे जति समय त्यहाँ बस्न सक्ने र अध्ययन गर्न सक्ने वातावरण निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। लुम्बिनी क्षेत्रको विकास निर्माण, उत्खनन र त्यसलाई एकअर्कासँग जोड्ने काम द्रुत गतिमा अगाडि बढ्ने उहाँले बताउनुभयो। कहिले जुट्दै र कहिले फुट्दै आएका राप्रपा फेरि एक भएका छन्। एकीकरण भएको 1 वर्ष पनि नबित्दै गत निर्वाचन ताका फुटेर 3 टुक्रा भएका दल फेरि एकै ठाउँमा आएका छन्। एकता घोषणा सभामा यसपटक भने राप्रपाका नेताले गीता नै छोएर कसम खाँदै अब पार्टी फुट्न नदिने वचन दिएका छन्। केशव शर्माको रिपोर्ट। राप्रपा र राप्रपा संयुक्तको एकता घोषणा भएको छ। गत शनिबार एकताका लागि 10 बुँदे सहमति गरेका 2 दलले एक भएको घोषणा सभामा नेताहरूले एकता टुट्न नदिने प्रतिबद्धता जनाएका छन्। कुनै समय एउटै दल रहेको राप्रपा गत निर्वाचनको समयमा 3 टुक्रा भएको थियो। कहिले जोड्दै त कहिले फुट्दै आएको राप्रपा एकतामा नेताहरूले विगतमा पार्टी विभाजनपछि पीडा भोग्नु परेको भन्दै अब यस्तो अवस्था आउन नदिने प्रतिबद्धता जनाएका छन्। पार्टी एकतासँगै राजनीतिमा तेस्रो राजनीतिक र वैचारिक धारको उदय भएको बताएका राप्रपाका नेताहरूले कांग्रेस र कम्युनिस्टले बोकेको विचार
र मार्गचित्र त्रुटिपूर्ण रहेको बताउँदै एकतापछि देशले बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति र विकल्प प्राप्त गरेको बताएका छन्। त्यसो त विगतको निर्वाचनमा भएको पराजयबाट पाठ सिकेको भन्दै वैकल्पिक शक्ति बनेको दावी गरे पनि राप्रपा कार्यकर्ताहरूलाई फेरि पार्टी फुट्दैन भन्ने विश्वास दिलाउन गीतामा हात राखेर कसम नै खानु परेको छ। देशभरि टेलिभिजन हेरिरहनु भएका हजारौं लाखौं साथीहरू, विदेशमा बसेर पनि हेरिराख्नु भएका पार्टीलाई माया गर्ने साथीहरूलाई साथी राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरुलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राष्ट्रवादलाई बर्बादी गर्न दिने छैन। यो गीता उहाँहरूलाई पनि चाहिन्छ कि म यहीँ छोडेर जाऊँ। धेरै धेरै धन्यवाद। एउटै पार्टी रहेको राप्रपा तत्कालीन सरकारमा सहभागी हुने वा नहुने भन्नेमा विवाद भएपछि 2074 साउनमा संसदीय दल र केन्द्रीय समितिको 40% पुर्याएर पशुपति शमशेर राणाले पार्टी फुटाएका थिए। उता लोहनीले समेत छुट्टै पार्टी गठन गरेका थिए। एकता घोषणा सभामा बोल्ने नेताहरूले वर्तमान सरकारको समेत चर्को आलोचना गरेका छन्। नवगठित राप्रपाका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सरकार प्रतिगमनतिर गएको आरोप लगाएका छन्। नेपाली जनताको स्रोत साधनको दोहन गरेर एउटा समूह, एउटा पार्टी आफू बलियो भएर त्यो पैसाले भोलि जनतालाई प्रभाव पार्छु भनेर अनि शासनमा बस्छु भन्ने जुन धारणा हो त्यही हो प्रतिगमन। यो एउटा नेपाली जनताको स्रोत र साधन, नेपाली जनताले मरुभूमिमा ठाउँमा गएर पसिना बगाएर पठाएको रेमिटेन्सबाट आएको राजस्वको जसरी दुरुपयोग हुन थालेको छ अहिले। त्यसो त अर्का अध्यक्ष पशुपति शमशेर राणाले समेत एकता सभामा सरकारको आलोचना गरेका छन्। जनताले भारी बहुमत दिए पनि अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको उनले आक्षेप लगाएका छन्। बुढी गण्डकीको बिना प्रतिस्पर्धा टेन्डर प्राप्त गरेको काण्ड, भर्खरै निक्लेको सिक्योरिटी प्रेसको काण्ड, यो ज्वलन्त उदाहरण घुसखोरीका छन् साथी। यस्ता काण्ड कति छन् कति छन्। सरकार साँच्ची भनौँ भने साथीहरू, यो सरकार भ्रष्टाचारले डुम गरायो। नेताहरूले राप्रपा तेस्रो वैकल्पिक शक्ति भएको घोषणा गरेका छन्। निर्वाचनको समयमा फुटेपछि तत्कालीन समयमा कमल थापाको पार्टीले प्रत्यक्ष निर्वाचनमा देशभरबाट जम्मा 1 सिट मात्र जितेको थियो भने राणा र लोहनीको पार्टीले 1 सिट पनि जित्न सकेका थिएनन्। पार्टी फुटको पीडा र असर निर्वाचनमा देखेपछि एक भएका राप्रपामाथि आशंका अझै गरिँदैछ। पार्टी एकताका लागि केही समय पहिला वार्ता हुँदा चुनाव चिन्ह र नेतृत्वमा सहमति जुटाउन नसकेपछि उनीहरू पटक पटक एकता वार्ता गर्दै बिना सहमति उठ्ने गरेका थिए। तर यसपटक पनि चुनाव चिन्हको बारेमा कुनै सहमति भएको छैन। यद्यपि राप्रपा भने एक भएको छ। कतिपय राजनीतिक विश्लेषकहरूले यसलाई दबावको एकता भनेर चित्रण पनि गरेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता राप्रपा संयुक्तका महामन्त्री सुनिल बहादुर थापाले बहिष्कार गर्नुभएको छ। राप्रपाका संस्थापक अध्यक्ष सूर्य बहादुर थापाका जेठा छोरा थापाले राजासहितको प्रजातन्त्रको राजनीतिक लाइनप्रति असहमति जनाउँदै एकता प्रक्रिया बहिष्कार गर्नुभएको हो। राप्रपाबाट आपूर्ति मन्त्री समेत भइसक्नु भएका महामन्त्री थापाले आगामी राजनैतिक भूमिकाका विषयमा भने धारणा सार्वजनिक गर्नुभएको छैन। राप्रपा अध्यक्ष त्रय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले पटक पटक घोषणा सभामा आउन आग्रह गरे पनि थापा अनुपस्थित हुनुभएको थियो। थापाले भने आफैले हस्ताक्षर गरेर ल्याएको संविधान विरुद्धको राजनैतिक लाइन आफू नउभिने बताइएको छ।
संविधानले नागरिकमा ल्याएको सार्वभौम सत्ता राजामा फर्काउने काम गलत भएको भन्दै उहाँको राप्रपा संयुक्तमा समेत फरक मत राख्दै आउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दिने समीक्षा संग्रौला आज डिस्चार्ज हुनुभएको छ। समीक्षा नाताले प्रधानमन्त्री ओलीकी भान्जी हुनुहुन्छ। गत फागुन 19 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएकी समीक्षा आज 9 दिनका दिन डिस्चार्ज हुनुभएको हो। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेम कृष्ण खड्गाले समीक्षाको आज डिस्चार्ज गरिएको जानकारी दिनुभयो। डिस्चार्ज अघि समीक्षाले मामा प्रधानमन्त्रीलाई भेटेर स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको थियो। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले युवा शक्ति नै समाज परिवर्तनको प्रमुख संवाहक भएको बताउनु भएको छ। युवा शक्तिले नै समाज बदल्ने सामर्थ्य राख्ने उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले युवा शक्तिको परिवर्तनकारी सोचलाई देश निर्माणमा लगाउन आग्रह गर्नुभयो। सामाजिक विकास मन्त्रालय र युवा समिति रूपन्देहीको आयोजनामा आज भैरहवामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले श्रमका लागि विदेशिनु पर्ने अवस्थाको अन्त्य गर्ने बताउनुभयो। हाम्रो प्रदेशका युवा साथीहरूलाई पूर्वाधार विकासमा हामी छलाङ मार्दैछौँ। त्यसले सम्भावनाहरू दोहोऱ्याएर ल्याउँछ। त्यो सम्भावनालाई पकाउनका लागि हामीले आफ्नो तयारी गर्नुपर्छ। त्यो तयारी गर्ने काममा कुन कुन क्षेत्रमा राज्यले के कुरामा सहयोग गर्नुपर्छ तपाईँले औपचारिक र संस्थागत हिसाबले सामाजिक विकास मन्त्रालयहरूलाई अनुरोध गर्नुहोस्। हामी हाम्रो प्रदेशको सामर्थ्य अन्तर्गत कृषि, पर्यटन, उद्योग र व्यापारबाट नै प्रदेशको समृद्धि सम्भव रहेको बताउँदै उहाँले समृद्धिका आधारहरू पहिचान गरेर अघि बढ्न युवाहरूलाई आह्वान गर्नुभयो। सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेशका युवाहरूलाई रचनात्मक काममा लैजान प्रदेश सरकारले ठोस कार्यक्रम अगाडि बढाउने तयारी गरिरहेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कैलालीको सहजपुर बोक्टान सडकका कारण 10 परिवार घरबार विहीन, 35 परिवारले खेतयोग्य जमिनको मुआब्जा पाएनन्। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 4300 पुग्यो। 1,19,286 जना संक्रमित। पोर्चुगलका राष्ट्रपति पनि क्वारेन्टाइनमा। र नेपाल पुलिस 18औं आहारारा गोल्ड कपको फाइनलमा प्रवेश। साबिक विजेता 3 स्टार 3-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत वर्ष फागुन 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको सहजपुर बोक्टान सडकका कारण 10 घर परिवार घरबार विहीन बनेका छन्। यही सडकका कारण 35 परिवारले खेतीयोग्य जमिन गुमाए पनि मुआब्जा निर्धारण समेत भएको छैन। निर्माणाधीन सडकले घर समेत लग्ने भएपछि सडकको केही क्षेत्र निर्माण हुँदा नै स्थानीयले अवरोध गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको सहजपुरदेखि बोगाटनसम्म सडक स्तरोन्नति गर्ने गरी निर्माण कार्य सुरु भएको 1 वर्ष बितेको छ। तर सडक निर्माण गर्दा केही व्यक्तिको घर नै जाने भएपछि सडक निर्माण ठाउँ ठाउँमा प्रभावित भएको छ। विक्रम सम्वत 2020 सालको नापीबाट घरधनी प्रमाणपत्र समेत पाएका स्थानीयले घर नै जाने अवस्था आएपछि उनीहरू मुआब्जा माग गर्दै अवरोधमा उत्रिएका छन्। चुरे गाउँपालिका वडा नम्बर 3 मा पर्ने इन्द्रा रिजालको घरको केही भाग निर्माणाधीन सडकमै परेको छ। त्यसैमाथि अहिले सडकबाट 15 मिटर पुनः छोड्नुपर्ने मापदण्ड लागू गरिएको छ। जग्गाको नाममा त्यही एउटा घडेरी भएकी इन्द्राको त्यही पनि भत्काएपछि सुकुम्बासी बन्ने अवस्था छ। त्यसैले उनी सडक आयोजनाले मुआब्जा वा विकल्प नदिएसम्म सडकको ट्र्याक काट्न नदिने अडानमा छिन्। विकास हुनु राम्रो कुरा भए पनि उठीवास नै गराएर विकास काम नलाग्ने उनको बुझाइ छ। हाम्रो अब यो घरको जमिन चाहिँ यसमा 4 रोपन जति लगभग गएको होला। अब नापिया छैन अन्दाजी हो होइन। मेरो घडेरी चाहिँ अब पछाडि पनि रहेन, यति हो। पहल गरिदियो भने सरकारले बस्न केही व्यवस्था गराइदियो भने ठिक छ, होइन भने यो विकास भएको हामीलाई कुनै केही रहेन, विनाश मात्रै रह्यो। विकासको हामीलाई केही पनि सदुपयोग गर्न पाइएन, विकास भएको केही अर्थ छैन। इन्द्रा जस्तै लक्ष्मीदेवी अम्बाईको पनि घरको आँगन सडकमा परेको छ। घरको आँगनसम्म सडकले लाने भएपछि थप 15 मिटर छोड्दा घर छोड्नुपर्ने अवस्था आएको उनले बताइन्।
तर मुआब्जाबारे केही कुरा नै गरिएको छैन। उनले सडकको ट्र्याक खोल्दा खेतीयोग्य 10 रोपनी जमिन गुमाउनु परेको छ। भनेकै यो पहिल्यैदेखि दिनु छ, अब ओडालाई भनिएकै हो, अन्त भनिएकै हो, सुनवाई कसैले गरेनन्। अब गइएकै हो बैठकमा पनि होइन। अब दिनुहुन्छ भने चाहिँ अब लड्ने होइन, मर्ने होइन, केही गर्ने होइन। दिन्छन् खुसीले भनेपछि यस्तो भएछ दुखी गरिबको लागि भनेर खुसीले दिन्छन् भनेपछि अलिअलि दिन्छन् कि भन्ने आश हो, अरू त केही होइन। 50 किलोमिटर लामो सो सडकमा व्यक्तिका घर मात्र नभएर खेतीयोग्य जमिन, घाँसेबारी आली गुमाउनु परेको छ। चुरे गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टेकबहादुर शाहले सडकका कारण सो वडामा 10 परिवार घरबारविहीन बन्ने अवस्था आएको जानकारी दिएका छन्। वडा अध्यक्ष शाहका अनुसार सडकका कारण थप 35 परिवारले खेतीयोग्य जमिन गुमाउनु पर्ने अवस्था छ। गत वर्षायाममै पहिरोका कारण 2 परिवारलाई विस्थापित भइसकेको भन्दै सडकका कारण कतिपय परिवार स्थानान्तरण हुने ठाउँ समेत नभएर सुकुम्बासी बन्ने अवस्था रहेको उनको भनाइ छ। खेतीयोग्य जमिन गुमाउँदा खाद्य सङ्कटको खतरा बढेको छ। जग्गाको मुआब्जाका लागि आफूले पहल गरे पनि सुनवाई नभएको वडा अध्यक्ष शाहको भनाइ छ। 6वटा घर चाहिँ जोखिममा छन् अनि 0 पोइन्टबाट हामी 3 नम्बरको वडा क्षेत्रसम्म चाहिँ 6वटा घर चाहिँ जोखिममा छन्। जो चाहिँ यो सायद यो बर्खामा ती घर चाहिँ यो वर्षातका कारणले चाहिँ बग्ने अवस्थामा छन्। अहिले पनि वर्षा भएकै बेलामा पनि ती सडकहरू चाहिँ एकदम चाहिँ जोखिम अवस्थामा चाहिँ घरबार चाहिँ बाट हामीलाई धेरै चाहिँ उहाँहरूले अनुरोध गर्नुभयो। हामीहरूलाई चाहिँ वडाध्यक्ष यो चाहिँ हामी चाहिँ अब यस्तो अवस्था जर्जर अवस्थामा छौँ भनेर उहाँहरूको भनाइ थियो। त्यसमा हामीहरू गयौँ, धेरैचोटि त्यहाँ अनुगमन गऱ्यौँ। मैले त त्यही यो सडकको चाहिँ सबैलाई राखेर पनि छलफल धेरैचोटि चलाएपछि उहाँहरूबाट मैले दुईवटा घर चाहिँ अति जोखिममा भावनाले उहाँहरूलाई तपाईँहरू घरमा नबस्नुहोस्, तपाईँहरूको घरको बरु भाडा यो सडकले दिनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ घरबाट पनि अर्को घरमा सार्न लगाइएको अवस्था छ। सहजपुर बोगाटन सडक आयोजनाका इन्जिनियर पुष्पराज भट्टले सडकभित्र पर्ने घर परिवार तथा खेतीयोग्य जमिन क्षतिबारे लगत सङ्कलन भइरहेको जानकारी दिएका छन्। स्थानीयले भने सडक निर्माणमा विरोध नभई आफ्नो वासस्थान सुनिश्चितताको माग गरेको भन्दै न्याय दिन माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारले कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि आह्वान गरेसँगै सुनसरीको इटहरीमा उच्च जोखिममा रहेका यातायात मजदुरलाई मास्क वितरण गरिएको छ। नेपाल यातायात मजदुर सङ्घ इटहरी उपमहानगर समितिले मानिसहरूको भिडमा रहेर काम गर्न पर्ने यातायात मजदुरलाई संक्रमणको जोखिम बढी हुने भन्दै मास्क वितरण गरेको हो। त्यसक्रममा इटहरीबाट देशका विभिन्न शहरका लागि छुट्ने सवारी साधन, छोटो दूरीमा काम गर्ने सवारीका चालक, सहचालक तथा बस काउन्टरमा काम गर्ने मजदुरहरूलाई मास्क वितरण गरिएको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिम रहेको भन्दै सरकार तथा स्थानीय तहले सतर्क रहन आग्रह गर्दै आए पनि रोजीरोटीका लागि काम गर्ने बाध्यता रहेका यातायात मजदुरहरू भने बिना मास्क काम गर्दै आएका थिए। उनीहरूलाई प्राथमिक रूपमा सतर्कताका लागि मास्क वितरण गरिएको नेपाल ट्रेड युनियन कांग्रेसका महासचिव ज्योति कोइरालाले जानकारी दिए। मजदुरहरूलाई नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष राजीव कोइरालाले मास्क वितरण गरेका थिए। संक्रमणको जोखिम बढेको तर बजारमा मास्कको अभाव भएको अवस्थामा मास्क वितरण गरेकोमा मजदुरहरूले खुसी व्यक्त गरेका छन्। आफूहरूको स्वास्थ्य सुरक्षाका लागि सरकार तथा स्थानीय सरकारले ध्यान दिन आवश्यक रहेको मजदुरहरूको भनाइ छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको प्रकोप विश्वका 120 देशमा पुगेको छ। एसियासँगै युरोप, अमेरिका लगायतका मुलुकमा कोरोनाको संक्रमण फैलिन थालेपछि यसको प्रभाव अर्थतन्त्रमा पनि परेको छ। विश्वभर फैलिँदै गएको कोरोनाको संक्रमणको खतरामा नेपाल पनि रहेकाले विशेष सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। शान्ता लम्सालको रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलदै गरेको कोरोना भाइरसको संक्रमण 120 देशमा पुगेको छ। कोरोनाको संक्रमणबाट अहिलेसम्म 4376 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउने सबैभन्दा बढी चीनमा 3158 जना छन् भने चीनपछिको दोस्रो धेरै मानवीय क्षति भएको देश इटाली हो। इटालीमा कोरोनाकै कारण 631 जनाले ज्यान गुमाएका छन्। त्यस्तै इरान, दक्षिण कोरिया, जर्मन, अमेरिका, जोर्डन, युक्रेन,
भुटान, पेरु, अफगानिस्तान लगायतका देशमा यसको संक्रमण फैलिएको छ। विश्वमा कोरोना संक्रमितको संख्या 1,21,161 पुगेको छ। 66,896 जना उपचारपछि घर फर्किएका छन्। पोर्चुगलका राष्ट्रपति मार्सेलो रेबेलो डे सोसा, बेलायतकी स्वास्थ्य सहायक मन्त्री नदिन डोरिसलाई पनि कोरोना संक्रमण भएको छ। उनीहरूबाट संक्रमण फैलन नदिन 14 दिन क्वारेन्टाइनमा राखिने भएको छ। यसरी विश्वमा फैलदै गरेको कोरोनाबाट जोगिन सचेतना अपनाउनु पर्ने चिकित्सकहरूले बताएका छन्। दिनमा 7 देखि 8 गिलास तातो पानी कम्पलसरी खाइदिनुस्, नम्बर 1। नम्बर 2, भिटामिन सी भनेको क्याल्सियम चाहिँ खान नछुटाइदिनुस्। त्यसै गरी बालबच्चाहरू जो 5 वर्षदेखि 15 वर्षका हुनुहुन्छ, बालबच्चाहरूले पनि तातो पानी प्रशस्त मात्रामा खाने, बुवा आमाहरूले उहाँहरूको हात धुनुलाई अनुरोध गर्ने र भिटामिन सी खाँदैमा कन्स्टिपेसन बढ्ने, डायरिया हुने अरू केही हुँदैन र त्यो पनि आवश्यकता हेरेर बच्चालाई दिन अनुरोध गर्न चाहन्छु। चीनले कोरोनाको संक्रमण दर घटाउन सफल बन्दै गए पनि युरोपियन देशमा दैनिक बढिरहेको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या नदेखिए पनि उच्च जोखिममा रहेकाले कुनै लापरवाही गर्न नहुने चिकित्सकहरूको सुझाव छ। अब नेपाल जोखिममा त रहि नै रहन्छ तबसम्म जबसम्म विश्वमै यो पूर्ण रूपमा रोकिँदैन। तर अहिले हालको लागि चाहिँ यो रियल टाइममा चाहिँ डराइहाल्नुपर्ने आवश्यकता म देख्दिनँ। किन भन्दाखेरि यो कम्युनिटीमा फैलेको छैन, इम्पोर्टेड आउन सक्ने सम्भावना रहिरह्यो होइन। तर यो भन्दै गर्दाखेरि चाहिँ हामी अहिले भनिहालेँ यो सङ्ख्या रोकिसकेका छैन र यसको लागि चाहिँ हामी सजगता अपनाउनु पनि जरुरी चाहिँ छ। कोरोनाको संक्रमणबाट बच्न स्वास्थ्यमा विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। भाइरस देखा परेको ठाउँमा इथानोल तथा सोडियम हाइड्रोक्लोराइड छर्केमा भाइरस निष्क्रिय हुन सक्ने चिकित्सकहरूले बताएका छन्। त्यस्तै 50% डिसइन्फेक्टेड डिटोल चिसो पानीमा हालेर घर तथा चाबी लगायतका सामान सफा गरे भाइरस निष्क्रिय बन्नेछ भने 2 घण्टा नियमित घाम लागेमा पनि भाइरस आफै निष्क्रिय हुनेछ। साथै संक्रमणबाट जोगिन मास्क लगाउने, नियमित रूपमा मनतातो पानी पिउने, भिटामिन सी र क्याल्सियम युक्त खानेकुरामा जोड दिनुपर्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ। आयातका कारण देशले ठूलो व्यापार घाटा बेहोरिरहेका बेला मासु तथा दूधजन्य पदार्थमा नेपाललाई आत्मनिर्भर बनाउन स्याङ्जामा कृषक पाठशाला सुरु भएको छ। नेपाल सरकारको कार्यक्रम अन्तर्गत नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले देशका 28 जिल्लामा सञ्चालन गरेको यो कार्यक्रम स्याङ्जामा पनि सुरु भएको हो। कार्यक्रमबाट किसान लाभान्वित हुने अपेक्षा गरिएको छ। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। नेपाल सरकारको नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना 15 महिनासम्म सञ्चालन हुनेछ। आयोजना सञ्चालनका क्रममा कृषक पाठशाला कार्यक्रम अन्तर्गत किसानको गोठमै गएर व्यावहारिक ज्ञान सिकाइनेछ। कार्यक्रम अन्तर्गत आधुनिक प्रविधिको प्रयोग गर्दै दुधजन्य पशु गाई भैँसी र मासुजन्य पशु खसी बोकाको उत्पादन वृद्धि गरिनेछ। अहिलेको उत्पादनमा 40% वृद्धि गर्न सके नेपाल मासु र दुधजन्य पदार्थमा आत्मनिर्भर बन्ने आयोजनाको दाबी छ। त्यो कृषि पेसा गर्ने, त्यसमा पनि पशुपालन गर्ने कृषकहरूलाई साँच्चै नै व्यावहारिक ज्ञानमा परिपूर्ण बनाउनको लागि, त्यसको सबै व्यावहारिक पक्षहरूलाई समेट्नको लागि कृषकहरूलाई पशुपालन गरेको क्षेत्र, पशुपालन गरेको ठाउँ अथवा खोर गोठमा नै लिएर त्यहाँ भएका विभिन्न पद्धतिहरू साँच्चै नै कुन सही छन्, कुन असल अभ्यासहरू हुन्। पश्मिना, दुग्ध तथा मासुजन्य पदार्थको आयात प्रतिस्थापन गर्न कृषक पाठशालाको कार्यक्रम प्रभावकारी बनाउने प्रयास गरिएको छ। कृषकको गोठमा नै पुगेर आधुनिक प्रविधि नस्ल सुधार गर्दै उत्पादनमा वृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम देशभरका 4वटा क्लस्टर अन्तर्गत 28 जिल्लामा लागू गरिएको छ। स्याङ्जामा भने दुधजन्य पशु गाई भैँसी र मासुजन्य पशु खसी बोकाको उत्पादनमा वृद्धि गर्दै आयात प्रतिस्थापन गर्न 12वटा पाठशाला सञ्चालनमा ल्याएको छ। कृषकको गोठमै पुगेर प्रयोगात्मक तथा व्यावहारिक ज्ञान प्रदान गर्न कृषक पाठशालाको स्थापना गरिएको हो। पश्मिना उत्पादन गर्न भने हिमाली जिल्ला मनाङ र मुस्ताङमा च्याङ्ग्रा विशेष कार्यक्रम नै सञ्चालन गरिएको छ। कृषकलाई सफल बनाउँदै उत्पादन वृद्धि गर्न यो पाठशाला निकै फलदायी हुने नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना पोखरा क्लस्टरका प्रमुख डाक्टर लक्ष्मण ढकालको भनाइ छ। साँच्चै नै एउटा किसान व्यवसायी हुनको लागि, त्यो व्यवसाय वैज्ञानिक तरिकाले सञ्चालन गर्नको लागि कुन कुन पूर्वाधारहरूलाई ख्याल गर्नुपर्दो रहेछ भन्ने कुराहरू सिकाउनको लागि किसानलाई सम्बन्धित पशुपालन गरेकै क्षेत्रमा लैजानुपर्छ भन्ने अभियानका लागि त्यही उद्देश्य राखेर यो कृषक पाठशाला सुरु गरिएको हो।
15 महिनासम्म सञ्चालन हुने यो पाठशालामा कृषकले परम्परागत शैली र आधुनिक शैलीमा पशुपालन गर्दाको भिन्नता आफ्नै गोठमा छुट्याउन सक्नेछन्। स्याङ्जाका गल्याङ र वालिङ गरी 2 नगरपालिकामा यो कार्यक्रम सुरु गरिएको छ। गल्याङमा गाईभैँसी कार्यक्रम रहेको छ भने वालिङमा बाख्रा कार्यक्रम लागू गरिएको छ। गल्याङ नगरपालिकाले सुरु गरेको सेतु सहरलाई प्रभावकारी बनाउन गाईभैँसी पालन अभियान थालनी भएको गल्याङ नगरपालिकाका पशु शाखा प्रमुख सुशील अर्यालले बताए। यो चाहिँ र उहाँहरूले 2 तरिकाबाट सिक्नुहुन्छ यसलाई। अझै एउटा उहाँहरूको आफ्नो प्रविधिबाट उहाँहरूको आफ्नो पद्धतिबाट गर्नुहुन्छ एउटा पशुलाई भने, एउटा पशु चाहिँ सुधारिएको तरिकाबाट गर्नुहुन्छ। त्यसो भएर उहाँले सुधारिएको तरिकाबाट स्थानीय तरिकाबाट गरेको बिचको भिन्नता जे फरक पाउनुहुन्छ त्यो चाहिँ उहाँहरूले आफ्नो उसमा गएर फर्ममा गएर उहाँले प्रयोग गर्नु। कृषि उत्पादनका लागि आइपिएम पाठशालाले प्रभावकारी बनाएको अनुभवका आधारमा सरकारले पशुपन्छी पाठशाला सुरु गरेको हो। किसानको खोर र गोठमा पुगेर कृषक र पशुपन्छीको समस्या पहिचान मात्रै होइन, निराकरण गर्ने यो कार्यक्रमले गाउँ-गाउँका कृषकहरू कृषि पेसामा लाग्न उत्साही बनाउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको। म्याग्दीको रघुगङ्गा मङ्गला गाउँपालिका र बेनी नगरपालिकाको सीमा क्षेत्रमा पर्ने पर्यटकीय स्थल टोड्केमा पर्यटकको चहल पहल बढेको छ। पर्यटकीय सम्भावना बोकेको टोड्केमा पूर्वाधार र सुविधा विस्तारसँगै पर्यटकको चहल पहलमा पर्न थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पर्यटकीय सम्भावना बोकेको म्याग्दीको टोड्केमा सडक, पदमार्ग, होटल, सञ्चार सुविधा जस्ता पूर्वाधार अभावमा पर्यटकहरू छिटपुट मात्र पुग्ने गर्थे। तर यी सबै सुविधा विस्तार तथा प्रचार प्रसारपछि अहिले पर्यटकको चहल पहल बढेको छ। समुद्री सतहदेखि 2340 मिटर उचाइमा रहेको टोड्केमा सूर्योदय, हिमश्रृङ्खला, गुराँसे जङ्गल, पहाडी भूगोलको अवलोकन गर्न सकिन्छ। केही वर्ष अघिसम्म सुनसान टोड्केमा म्याग्दी, पर्वत, बागलुङ, कास्की, काठमाडौँ लगायतका ठाउँबाट दैनिक जसो पर्यटकहरू पुग्ने गरेको पर्यटन व्यवसायहरूको भनाइ छ। पहिला चाहिँ के थियो भने घुम्नुपर्छ र खानुपर्छ र भन्ने थियो भने अहिले चाहिँ घुम्नुपर्छ, खानुपर्छ भन्ने एउटा मनोवृत्ति बढिसकेको छ। त्यसले गर्दाखेरि हामी मेन चाहिँ टार्गेट यो ठाउँलाई प्रमोसन गर्नमा हामी नेपाली नै हौँ र म्याग्दीवासी नै हौँ। सकेसम्म चाहिँ नेपालीलाई टार्गेट गरेर हामीले टोड्केबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी, गुर्जा, माछापुच्छ्रे लगायत 16वटा हिमाल हेर्न सकिन्छ। विद्यार्थी, शिक्षक, व्यवसायी, युवा क्लब, आमा समूह, सङ्घ संस्थाको समूह बनाएर टोड्के घुम्न जाने नयाँ संस्कृति सुरु भएको छ। 3वटा घर रहेको टोड्केमा यसअघि होटल तथा लजको सुविधा नहुँदा पाहुनाहरूलाई समस्या हुने गरेको थियो। स्थानीयले गत वर्षदेखि 30 जना क्षमताको सुविधा सम्पन्न टोड्के हिल रिसोर्ट एन्ड होमस्टे सञ्चालन गरेपछि पाहुनालाई सहज भएको छ। यो रिसोर्ट चाहिँ यो सञ्चालनमा यो 10वटा कोठा, एट्याच बाथरुम, डबल बेड, सिङ्गल बेड गरेर 30 जनासम्म हुन्छ। टेनमा चाहिँ 10वटा टेन छ, 5वटामा 3वटा अथवा 4वटा अनि 5वटामा चाहिँ 2वटा सुत्ने व्यवस्थाहरू छ। पूर्णगाउँ, बाखेत र झिहीदेखि टोड्के जोड्ने सडक निर्माण भएको छ। झिही हुँदै टोड्के जोड्ने पदमार्ग पनि बनेको छ। झिही र पूर्णगाउँमा पनि होमस्टे सञ्चालन भएको छ। विक्रम सम्वत 2065 र 2072मा गुराँस महोत्सव आयोजना गरेको टोड्के क्षेत्र विकास कोषको पहलमा पदमार्ग, सामुदायिक भवन, दृश्य अवलोकन स्थल, खेल मैदान, पिकनिक स्पट लगायतका पूर्वाधार निर्माण भएको छ। लगभग चाहिँ 60बाट यसको चाहिँ गतिविधिहरू 2060 सालबाट यसका गतिविधिहरू अगाडि बढेका हुन्। टोड्केका विभिन्न सङ्घ संस्थाले यो टोड्केको विकासको लागि टोड्केमा पर्यटकीय सम्भावना छ भनेर त्यसको चाहिँ खोजी कार्य सुरु भएको र 65मा चाहिँ यसको एउटा चाहिँ महोत्सव चाहिँ सम्पन्न भएको थियो। 65मा गुराँस महोत्सव भनेर सम्पन्न भएको थियो। 65को गुराँस महोत्सव पछि चाहिँ यसले गति लिएको पाइन्छ। म्याग्दी उद्योग वाणिज्य सङ्घले टोड्केबाट सुरु भएर धौलागिरी हिमालको दक्षिणी मोहडा पुगिने धौलागिरी सेन्चुरी पदमार्ग पहिचान गरेको छ। धौलागिरी चक्रिय र गुरिल्ला पदमार्गको प्रवेश नाकामा अवस्थित टोड्केलाई बेनी, पछै, ढोलाथान, जगन्नाथ हुँदै अर्को पदमार्गले जोड्ने तयारी गरिएको छ। स्वदेशी पर्यटकको रोजाइमा पर्न थालेको टोड्केमा बाह्य पर्यटकको पनि आकर्षण बढाउन सके टोड्के र म्याग्दीसँगै नेपालकै अर्थतन्त्रमा सकारात्मक प्रभाव देखिन सक्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। रुकुम पश्चिमको चौरजहारीमा रहेको शीतल माध्यमिक विद्यालयमा गत वर्षदेखि सुरु गरिएको साङ्गीतिक पिटीले
विद्यार्थीको पठन पाठनमा आकर्षण थपिएको छ। चौरजहारी नगरपालिकाले नगरका सबै सामुदायिक विद्यालयमा सङ्गीत शिक्षकको व्यवस्था गरेपछि विद्यालयमा नियमित पढ्न आउने विद्यार्थीको सङ्ख्या समेत बढेको छ। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। चौरजहारीमा रहेको शीतल माध्यमिक विद्यालयमा अहिले बिहान 10 बजे नै अधिकांश विद्यार्थी उपस्थित हुने गरेका छन्। विद्यालयले विद्यार्थीको लागि साङ्गीतिक पिटी सुरु गरेपछि विद्यार्थीको आकर्षण बढेको हो। विगतमा विद्यालय नै नआउने विद्यार्थीदेखि कक्षा सुरु भएपछि मात्र विद्यालय आउने विद्यार्थीसम्म बिहान 10 बजे नै प्राङ्गणमा उपस्थित हुन थालेका छन्। एउटै पोसाकमा देखिने विद्यालयका सबै विद्यार्थीले कक्षा कोठामा प्रवेश गर्नुअघि विद्यालयको चौरमा बिहानी प्रार्थनासँगै साङ्गीतिक पिटीमा भाग लिने गरेका छन्। विद्यालयको साङ्गीतिक पिटीलाई नमुना काम भन्दै विद्यार्थीले पठन पाठनमा पनि रुचि बढेको बताएका छन्। विद्यार्थीलाई पढ्न मन लगाउने, शारीरिक रूपमा पनि हरेक क्रियाकलाप गर्न फुर्ती दिने, हरेक क्रियाकलापमा सहभागी गराउने यसले राम्रो पक्ष पुगेको छ। गत वर्षदेखि चौरजहारी नगरपालिकाले नगरका सबै सामुदायिक विद्यालयमा स्वयंसेवक सङ्गीत शिक्षक नियुक्त गरेदेखि शीतल माध्यमिक विद्यालयमा साङ्गीतिक पिटी हुँदै आएको छ। विद्यालय आफैले उत्पादन गरेको साङ्गीतिक पिटीले विद्यार्थीमा आकर्षण बढ्दै गएको र मानसिक स्वस्थतासँगै ज्ञान वृद्धिमा समेत सहयोग पुगेको सङ्गीत शिक्षकको भनाइ छ। यो गरिसकेपछि चाहिँ अहिले विद्यार्थीमा एउटा छुट्टै खालको आकर्षण छ। किनभने बिहान आउँदा चाहिँ एउटा गीतको धुनमा गीतमा होइन गाउँदै पिठी खेल्दै त्यसरी गरेपछि चाहिँ उनलाई एउटा खालको छुट्टै आभास हुन्छ, एउटा छुट्टै खालको आकर्षण हुन्छ। त्यो आकर्षणले उनीको मानसिक स्वस्थता पनि हुन्छ र त्यसले चाहिँ ज्ञान अभिवृद्धिमा एउटा सहयोग पुगेको छ। साङ्गीतिक पिटी सुरु भएसँगै यस वर्षको शैक्षिक सत्रदेखि विद्यार्थीको सङ्ख्यामा पनि वृद्धि भएको छ। छिमेकी जिल्ला सल्यान र जाजरकोटबाट विद्यार्थी थपिएका छन्। साङ्गीतिक पिटीले विद्यार्थीमा समेत उत्साह थपिएको र विद्यालयको पठन पाठन पनि राम्रो हुँदै गएको विद्यालयले जनाएको छ। 2034 सालमा स्थापना भएको शीतल माध्यमिक विद्यालयमा हाल कक्षा 6 देखि 12 सम्म करिब 1200 विद्यार्थी अध्ययनरत छन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि कोरोना भाइरसबाट ज्यान गुमाउनेको सङ्ख्या 4383 पुग्यो। 1,19,286 सङ्क्रमित। पोर्चुगलका राष्ट्रपति पनि क्वारेन्टाइनमा। र नेपाल पुलिस आहा रारा गोल्ड कपको फाइनलमा प्रवेश। साबिक विजेता त्रिस्टार 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बिमालाई भरपर्दो र विश्वासिलो व्यवसायको रूपमा विकास गर्नका लागि बिमा सम्बन्धी सबै कामलाई एक द्वार प्रणालीबाट गर्न लागि बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आज सिंहदरबारमा बसेको बैठकमा मन्त्री खतिवडाले बिमालाई एक द्वार प्रणाली अन्तर्गत सञ्चालन गर्नका लागि बिमा समिति ऐन र राष्ट्रिय बिमा संस्थान ऐनलाई खारेज गरेर एकीकृत ऐन बनाउने परिकल्पना गरिएको बताउनु भएको हो। उहाँले व्यवसाय र जीवनमा आइपर्ने सबै किसिमका जोखिम व्यवस्थापन गर्न सक्ने तहसम्म बिमा सेवा पुग्न पर्छ भनेर बिमा सेवा विस्तार गर्न खोजिएको पनि उहाँले स्पष्ट पार्नुभयो। बिमा सम्बन्धी ऐनहरूलाई संशोधन र एकीकरण बनेको विधेयकमाथि परेका संशोधन प्रस्तावमाथिको छलफलका क्रममा उहाँले नियमनकारी निकायलाई अझै बढी नियामक निकायको रूपमा प्रभावकारी तुल्याउन, बिमा व्यवसायलाई प्रतिस्पर्धी बनाउनुका साथै अन्तर्राष्ट्रिय बिमा सम्बन्धी नियमनकारी व्यवस्थाहरू, प्रचलन तथा अभ्यासहरूलाई नेपालमा पनि लागू गरेर बिमालाई भरपर्दो व्यवसायको रूपमा विकास गर्ने अवधारणासहित विधेयकमा आवश्यक व्यवस्था गरिएको बताउनुभयो। त्यसले पनि अब नियमनकारी व्यवस्थालाई अझ बलियो बनाउनुपर्छ र बिमा सेवा प्रदायकहरू र बिमासँग जोडिएका अरू सरकारवालाहरूको पनि व्यवस्थापन गतिलो गरिएन भने यसको स्थिरता, स्थायित्व र यसले प्रवाह गर्ने सेवामा समस्या आउन सक्छ भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि समेटेर यो विधेयक प्रस्तुत गरिएको छ। उहाँले बिमा प्रिमियमको माध्यमबाट बचत परिचालन हुने र प्रिमियम बापत सङ्कलन भएको पैसाले पुँजी बजारमा योगदान पुर्याउने भएकाले यसले व्यावसायिक वातावरण पनि सुदृढ पार्ने र बचत पनि परिचालन हुने दावी गर्नुभयो। उहाँले बिमा सेवाका कारण बिमितहरूले आफ्नो जोखिमलाई न्यूनीकरण गर्न र व्यवस्थापन गर्न सक्ने तथा बचत परिचालन हुने भएकाले दीर्घकालीन लगानीको स्रोत जुटी पुँजी बजारको पनि विकास हुने बताउनुभयो। वित्तीय पहुँच नपुग्नेहरूको लागि राज्यले संरक्षण दिनुपर्छ। समग्र सामाजिक सुरक्षाको दायरा भनेकै त्यही नै हो। त्यसैमा नि हामी जानुपर्छ।
त्यसो हुनाले यो बिमालाई कुनै वर्ग विशेषको धनी र गरिबको आँखाले हेर्नुभन्दा पनि जोखिम वहन गर्न नसक्नेलाई जोखिमको वहन गर्न सक्ने क्षमता विकास गर्ने, त्यसको लागि चाहिने शुल्कहरू सरकारले तिर्दिने, जो आफै तिर्न सक्छ उसबाट लिने र जोखिम न्यूनीकरण गर्ने सामान्य सिद्धान्त यो, त्यसैअनुसार यो अघि बढेको छ। संशोधनकर्ता समिति सदस्य सांसद प्रेम सुवालले बिमा कम्पनीको इमान्दारितामाथि प्रश्न उठाउँदै सम्पत्तिमाथि कर लगाई सरकारले त्यो करलाई शिक्षा, खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रमा खर्च गर्न पर्ने तर्क गरेपछि मन्त्री खतिवड़ाले वर्ग विशेषको रूपमा बिमा सेवालाई नहेर्न आग्रह गर्नुभएको थियो। सांसद सुवालले बिमा सेवाको व्यवस्था सरकारले नै गर्न पर्ने भन्दै विरोध गर्नुभएको थियो। कानुनी बनाउने काम गर्नुहुन्न। शिक्षा, खानेपानी, स्वास्थ्य, सडक, हुलाक र बिमा यो राज्यले गर्ने हो। अब हुलाक पत्रिका पठाउनलाई मूल्य बढाइदियो। एउटा साप्ताहिक पत्रिका गाउँमा पुर्याउनु पर्दैन। सरकारको काम के? हुलाक काम लाग्दैन रे। सहरमा मात्र अनलाइन छ, गाउँमा अनलाइन छ। पत्रिकाको कर बनाउन मिल्छ, हुलाक कार्यालय चाहिँदैन। यो गरिबको सरकार हो कि यो राणाको सरकार हो कि यो पञ्चको सरकार हो कि के हो यो? मन्त्री खतिवड़ाले सरकारले साना साना व्यवसायको जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि लघु बिमालाई महत्त्वका साथ अघि बढाइएको र अहिले 1/4 जनसङ्ख्यामा बिमा सेवा पुगेको पनि बताउनु भएको थियो। लमजुङमा निर्माणाधीन 25 मेगावाट क्षमताको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाले सर्वसाधारणका लागि सेयर निष्कासन गरेको छ। निर्माणको अन्तिम चरणमा पुगेको आयोजनाले लमजुङवासीका लागि 15 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गरेको हो। प्रवर्धक लिबर्टी एनर्जी कम्पनी लिमिटेडले प्रभावित वरपर र जिल्लावासीका लागि मङ्गलबार सेयर आवेदन खुला गरेको हो। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित 15 लाख किता सेयर निष्कासन गरेको आयोजनाका सञ्चालक राजेन्द्र वस्तीले जानकारी दिनुभयो। जिल्लाभित्र पनि अति प्रभावित क्षेत्रका लागि 5 करोड, सामान्य प्रभावितका लागि अर्को 5 करोड र त्यो बाहेक जिल्लावासीका लागि थप 5 करोड गरी 15 करोड रुपैयाँको सेयर आह्वान गरिएको सञ्चालक वस्तीले बताउनुभयो। आयोजनामा लगानी गर्न इच्छुकले छिटोमा चैत 11 र ढिलोमा चैत 26 गतेसम्म आवेदन दिनुपर्ने आयोजनाका साइट प्रोजेक्ट म्यानेजर सुरेश कुमार जोशीले बताउनुभयो। जोशीका अनुसार आयोजना निर्माण स्थल दोर्दी गाउँपालिका 6 र 7 वडावासीका लागि 33.33% बराबर 5 लाख किता सेयर छुट्याइएको छ। दोर्दीका बाँकी 7वटा वडा र बेसी सहर नगरपालिका 11 का लागि 33.33% र बाँकी जिल्लावासीका लागि सेयर छुट्याइएको हो। अब पालो खेल समाचारको। विभागीय टिम नेपाल पुलिस क्लब पोखरामा जारी 18औं आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो सेमी फाइनल खेलमा साबिक विजेता 3 स्टार क्लबलाई 3-0 को गोलको फराकिलो अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। पुलिसको जितमा नेर कुमार राईले 2 गोल गरे, त्यस्तै भरत शाहले 1 गोल थपे। साबिक विजेता विरुद्ध खेलको 10औं मिनेटमा भरतले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा पुलिसले 2 गोल थपे, दुवै गोल नेर कुमारको नाममा रह्यो। खेलको 51औं मिनेटमा नेरले गोल गर्दै पुलिसको अग्रता दोब्बर पारे। त्यसपछि खेलको 72औं मिनेटमा नेरले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई 3-0 को सहजित दिलाए। पुलिसका नेर म्यान अफ द म्याच चुनिए। अब पुलिसले उपाधिका लागि मनाङ मर्स्याङदे क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000, उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट। विस्फोटमा संलग्न रहेको आशंकामा विप्लव समूहका भक्तपुर जिल्ला सदस्य देव गुरुङ पक्राउ। जिनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डेको संसदीय सुनवाई सुरु। समितिद्वारा 10 दिनभित्र पाण्डे विरुद्ध उजुरी आह्वान। कोइलालीको सहजपुर बोकटान सडकका कारण 10 परिवार घरबार विहीन। 35 परिवारले खेतयोग्य जमिनको मुआवजा पाएनन्।
कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 4,383 पुग्यो। 1,19,286 संक्रमित। पोर्चुगलका राष्ट्रपति पनि क्वारेन्टाइनमा। र नेपाल पुलिस 18औं आहारा गोल्ड कपको फाइनलमा प्रवेश। साबिक विजेता त्रिस्टार 3-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।